tourism from Lumbini to the world. In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। अल्पकालीन समाधानको उपाय मार्फत काठमाडौँका फोहोर उठ्न थाल्यो। आपसी समन्वयमा फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न बौद्ध धर्मगुरुद्वारा नेतृत्वलाई सुझाव। ललितपुर स्थित अक्षेश्वर महाविहारमा चित्रकला प्रतियोगिताको आयोजना। विभिन्न विहार तथा परियति विद्यालयका 23 जना बालबालिका प्रतियोगितामा सहभागी। ललितपुरका नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई ललितपुर हस्तकला संघद्वारा सम्मान। बौद्ध सम्पदाको संरक्षण गर्ने नवनिर्वाचित उपमेयरहरूको प्रतिबद्धता। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित जनप्रतिनिधिहरूलाई राजकृति गगनगञ्ज महाविहारमा सम्मान। बिहारको संरक्षणमा ध्यान दिन बिहार संरक्षक निमा लामाको आग्रह। र विश्वमा बौद्ध दर्शन र बुद्ध शिक्षाको विस्तारमा थाइल्याण्डको महत्त्वपूर्ण योगदान। थाइल्याण्डमा रहेका बुद्ध विहार तथा गुम्बा विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र। अब समाचार विस्तारमा। काठमाडौँ महानगरको फोहोरको राजनीतिले अल्पकालीन निकास पाएको छ। फोहोर मार्फत नयाँ नेतृत्वलाई दिइएको चुनौतीलाई नेतृत्वले हाललाई थामथुम पारी निकास दिएको छ। डम्पिङ साइटका वडा स्तरीय जनप्रतिनिधि संघको सम्झौतापछि काठमाडौँको फोहोर उठ्न थालेको छ। सम्झौतापछि फोहोर उठ्न थालेकोलाई स्थायी समाधानको रूपमा लिन सकिँदैन। यसको स्थायी समाधान खोज्न नेतृत्वले समन्वयको भूमिका खेल्नुपर्ने र स्थानीयवासीले आफ्नो कर्तव्य पालना गर्नुपर्ने बौद्ध धर्मगुरुहरूको सुझाव रहेको छ। एक रिपोर्ट। गत वैशाख 30 गते हुने स्थानीय निर्वाचन नजिकिँदै गर्दा यसरी थुप्रिएको फोहोरले शहर दुर्गन्धित बन्दै गएको थियो। शहरका हरेक मुख्य सडक र चोकहरूमा थुप्रिएको फोहोरको डङ्गुरले बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँको शोभा नै हराएको थियो। ठूला महल ठडिएर कंक्रिटको जंगल बनेको काठमाडौँमा महल अगाडिका चिल्ला कालोपत्रे सडकमा यसरी थुप्रिएको फोहोरले राजधानी काठमाडौँ भन्न पनि लाज लाग्ने अवस्था थियो। थुप्रिएको फोहोर त्यसमाथि परेको वर्षाले सडकका फोहोर टाढा टाढासम्म फैलिएको थियो। काठमाडौँको मुख्य सडक र व्यस्त मानिने टेकु रोडमा त फोहोरकै कारण सडक जाम पनि हुँदै आएको थियो। यसरी थुप्रिएको फोहोर अब उठ्न थालेको छ। फोहोरको दुर्गन्धले निसासिन्दो बनेको यो शहरको सडकहरू फेरि सफा हुन थालेको छ। काठमाडौँ महानगरमा नयाँ युवा नेतृत्व आएसँगै थुप्रिएको फोहोरले कतै नेतृत्व यही कारण असफल हुने त होइन भन्ने अनेक आकलन पनि गरिँदै थियो। फोहोर फाल्न गएको कन्टेनरलाई स्थानीयले गरेको ढुङ्गामुढा, स्थानीय र प्रहरी बीचका झडप अनि सुरक्षाकर्मीद्वारा बन्चरे डाँडाका स्थानीयमाथि दर्जन अश्रु ग्यास प्रहारले ठूलो मुठभेड निम्त्याउने खतरा बढेको थियो। तर नयाँ नेतृत्वले अनेक अवरोधका बावजुद वडावासीसँग अनरवत वार्ता गरेर 18 बुँदे सम्झौता गरी काठमाडौँको फोहोर उठ्ने वातावरण बनेको छ। स्थानीयको मागलाई 1 महिनादेखि 3 महिनासम्म सम्बोधन गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। त्यसैले शर्त नाममा भएको यो सम्झौता अस्थायी समाधान मात्र हो, स्थायी होइन भन्न सकिन्छ। काठमाडौँबाट मात्र 517 मेट्रिक टन फोहोर दैनिक उड्छ।
यसलाई कसरी व्यवस्थापन गर्ने नेतृत्वको लागि ठूलो चुनौती हो। यो चुनौतीको सामना न महानगरले न त केन्द्र सरकारले नै दीर्घकालीन रूपमा निकाल्न सकेको छ। यही निहुमा वर्षौं वर्षदेखि फोहोरमा राजनीति हुँदै आएको छ। अरबौं अरब रकम बालुवामा पानी हाले सरी भएको छ। यस्तो बेला बौद्ध धर्मगुरुहरूले स्थायी निकासा खोज्न महानगरको नेतृत्व र वडावासीलाई सुझाव दिनुभएको छ। श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर नयाँ नेतृत्वको अभियानलाई साथ दिन वडावासीलाई आग्रह गर्नुहुन्छ। अहिलेको समाधान स्थायी होइन भन्दै उहाँले कुहिने र नकुहिने फोहोर छुट्याएर घरबाट समाधान खोज्न उहाँको सुझाव छ। काठमाडौँ महानगरपालिकामा अब हामीले देखिराखेका छौँ यो फोहोरको डुङ्गरहरू। त्यस अवस्थामा अब नयाँ मेयर उपमेयरहरू आइराख्नु भएको छ, जनप्रतिनिधि आइराख्नु भएको छ। त्यस अवस्थामा यो सबैको दायित्व हो। अब नयाँ मेयर उपमेयर त्यस्तै गरेर जनप्रतिनिधिहरूको एउटा सबैले आशा गरेका हुन्छन्। हाम्रो घर आँगनमा भएका, त्यस्तै बाटोमा भएका, चोर बाटोमा भएका, ठाउँ ठाउँमा भएका फोहोर मैलाहरू त्यो देख्न नपरोस्, सहर सफा होस्, त्यसको सहर सफा भएर दुर्घटना नहोस्। नेतृत्वलाई मात्र जिम्मा दिएर समाधान निस्किन्छ भन्नु मूर्खता हो। काठमाडौँमा लाखौं लाख मानिस बस्छन्। हरेक घरबाट दैनिक फोहोर निस्किन्छ। घरमै फोहोरको व्यवस्थापन गर्ने सिप खोजिएको छैन। बुद्ध धर्ममा कर्तव्य धर्म भन्ने पनि हुन्छ। बौद्ध मार्गीले भरिएको काठमाडौँ महानगरका बासिन्दाले यसलाई बुझ्न जरुरी छ। नेतृत्वले समन्वयकारी भूमिका र वडावासीले कर्तव्य पालना गर्ने हो भने दुईतर्फी हातेमालो काठमाडौँको फोहोर व्यवस्थापनको निकास निस्किने श्रद्धेय भिक्षु विमलो स्थविरको विश्वास छ। नयाँ नेतृत्व आएको छ, सबभन्दा जोस जागर लिएर काम गर्नु जरुरी छ। यसको लागि चाहिँ हालसालको यो जुन अवस्था छ काठमाडौँको, यो काठमाडौँको जुन फोहोरको व्यवस्थापनको बारेमा सबभन्दा पहिला हाम्रो धर्मको हिसाबबाट भन्ने हो भने चाहिँ यो फोहोर भन्ने विषय चाहिँ स्वास्थ्यसँग सम्बन्ध भएको हुनाले चाहिँ जनप्रतिनिधिहरूको एउटा जिम्मेवारी हुन्छ जनताहरूको स्वास्थ्य सेवा, होइन, यो चाहिँ जिम्मेवारी लिनुपर्छ। यसलाई चाहिँ धर्मको भाषाबाट कर्तव्य धर्म भनेर भनिन्छ। त्यसैले चाहिँ उहाँले आफ्नो कर्तव्य धर्मलाई बुझेर सबै चाहिँ अब जनप्रतिनिधि अरू पनि हुनुहुन्छ, कार्य गर्दाखेरि सबैको सहकार्य चाहिँ आवश्यक पर्छ। अनि सबैसँग सहकार्य गरेर एउटा निचोड निकालेर कसरी चाहिँ यो फोहोरको चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो कहाँबाट कसरी उत्पन्न भइरहेको छ, यसलाई चाहिँ निवारण गर्नको लागि कसरी गर्न सकिन्छ भनेर एक आपसमा चाहिँ सबभन्दा पहिला चाहिँ समन्वयको आवश्यकता पर्छ र समन्वयको आवश्यकता सँगसँगै चाहिँ कार्यान्वयन पनि हुनुपर्छ, होइन। त्यसको कार्यान्वयन गर्दाखेरि पनि र अब जुन चाहिँ जनसमुदायहरूको पनि अब नेतृत्वले मात्र गर्लान् उहाँहरूले गर्ने काम हो भनेर छोड्नु भएन। सबैको यो जिम्मेवारी हो, होइन। तपाईँ हामीले चाहिँ आफ्नो घर अगाडिको मात्रै फोहोरलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने हो भने पनि यो काठमाडौँ सभा हुन्छ। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ महानगरको नेतृत्वमा आउन बालन शाहले लौरो उठाए। इन्जिनियर पृष्ठभूमिका युवा शाहले उठाएको लौरोले यहाँको विकृति विरुद्ध डण्डा चलाउनेछन् भन्ने विश्वास मतदातालाई भयो। बालनले चलाएको डण्डाले निर्वाचनमा दलहरू थला परे। यतिसम्म पचेकै थियो। फेरि त्यही डण्डा काठमाडौँको फोहोर फाल्ने बन्जरे डाँडाका निहत्या स्थानीय जनतामाथि बर्सिँदा धेरैलाई पचेको थिएन। जे होस्, काठमाडौँको फोहोर उठ्न थालेको छ। विकसित शहरमा जसरी फोहोरको वैज्ञानिक व्यवस्थापन भएको छ त्यसरी नै काठमाडौँको फोहोर पनि दीर्घकालीन ढङ्गले समाधान हुने गरी निकास खोज्न अब ढिलो नगरियोस्। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुर स्थित अक्षेश्वर महाविहारमा चित्रकला प्रतियोगिता आयोजना गरिएको छ। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध पर्यटन केन्द्र र भाषा पर्यटन केन्द्रको आयोजनामा अक्षेश्वर महाविहारमा शनिबार बौद्ध चित्रकला प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा विभिन्न विहार तथा पर्यटन विद्यालयका 15 केन्द्रका 23 जना बालबालिकाको सहभागिता रहेको थियो। श्रद्धेय बोधिज्ञान महास्थविर प्रमुख अतिथि र अक्षेश्वर महाविहारका अध्यक्ष राजेश साक्यको विशेष आतिथ्यतामा कार्यक्रम भएको थियो। सभापति भाषा माध्यमिक विद्यालयको प्रधान अध्यापक आभा आभाले यस्ता कार्यक्रम गर्दा पर्यटनको अध्ययन गरिरहेको बालबालिकाको क्षमता विकास हुने बताउनु भएको छ। बुद्ध शिक्षाको प्रचारमा जोड दिने भएकाले समय समयमा यस्ता कार्यक्रम गर्दै आएको भसरा विद्यालयका प्रधान अध्यापक आभाले बताउनु भएको छ। भगवान बुद्धको शिक्षालाई
प्रचार प्रसार गर्ने उद्देश्यले नेपाल बौद्ध परियति शिक्षा जुन अखिल नेपाल भिक्षु महासङ्घबाट सञ्चालित हुँदैछ यो परियति शिक्षाको भाषारा स्कुलले पनि परीक्षाहरू दिलाइँदै त्यसमा सहभागी हुँदै आयौँ र हाल ललितपुर भेगको परीक्षाहरू लगायत अन्य परियति गतिविधिहरू हेर्न भाषारा स्कुललाई एउटा शाखाको रूपमा पनि तोकिएको सन्दर्भमा अनि परियति केन्द्रले हरेक वर्ष विद्यार्थीहरूको औपचारिक शिक्षा मात्र होइन पठन पाठन मात्र होइन यो अतिरिक्त क्रियाकलापको माध्यमबाट विभिन्न क्रियाकलापबाट विद्यार्थीहरूलाई बुद्ध शिक्षामा आकर्षित गर्ने उद्देश्य पनि लिएको हामी पाउँछौँ। यही सन्दर्भमा यो वर्ष भाषारा परियति केन्द्रले चित्रकला र बौद्ध भित्ते चित्र प्रतियोगिता भित्ते पत्रिका प्रतियोगिता पनि सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। बुद्ध शिक्षाले हरेक मानिसलाई नैतिकवान बनाउने भएकाले बुद्ध शिक्षा विस्तार गर्नुपर्ने आवश्यकता कार्यक्रममा सहभागीहरूले औल्याउनु भएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजकीर्ति गगनगञ्ज महाविहारमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित एवं निवर्तमान जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरिएको छ। नवनिर्वाचितहरूको सम्मान कार्यक्रममा चारुमती बिहारका श्रद्धेय तपसिधम महास्थवीरबाट शील प्रार्थना गराई सुरु भएको थियो। कार्यक्रममा निवर्तमान वडाध्यक्ष शुद्ध बहादुर डङ्गोललाई विदाई तथा नवनिर्वाचित वडाध्यक्ष विमल होडा लगायतलाई स्वागत एवं सम्मान गरिएको थियो। कार्यक्रममा वडाका नवनिर्वाचित वडाध्यक्ष विमल होडाले बौद्ध सम्पदा संरक्षणमा आफू र आफ्नो कार्य समितिले विशेष योजनाका साथ काम गर्ने बताउनुभयो। मल्लकालीन हुँदै शाहकालीन हुँदा गणतन्त्रकालीन आइसकेको छ। हाम्रो यत्रो इतिहास बोकेको यो ठाउँ जसमा जम्बुद्वीप अहिले भने हामी लोसा होइन सेतो स्याले नुहाउने ठाउँ जबकि त्यो एउटा संरक्षण गर्दै सागु पशुदेखि यहाँसम्म जनतालाई बचाई बाघ भालु सबै बचाएर यहाँसम्म ल्याएर सुरक्षित रूपमा सहरमा ल्याइदिने जम्बुको एउटा चाहिँ नुहाउने स्थल साक्यमुनिको जनतादल यहाँ हुनुहुन्छ। यदि साक्यमुनिले आफ्नो चाहिँ राज्यलाई त्याग नगरेको भए बुद्ध बन्नु हुँदैन थियो। संसारको राज गर्नु सानो राज्य छोड्नुभयो तर संसारको राज संसारको मन जनताको मनमा रहने शान्तिका अग्रदूत गौतम बुद्ध भनेर चिन्नु। बिहारका संरक्षक निमा लामाले महत्वपूर्ण सम्पदा भएर पनि उपेक्षित रहेको बिहारको पुनर्निर्माण भएको र यसको संरक्षण अझै महत्वपूर्ण हुने भएकाले स्थानीय निकायले यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। सबैको सहयोगबाट चाहिँ धेरै मान्छेले गरे भने नहुने कुरा केही छैन रहेछ। जस्तो पनि सक्ने रहेछ। अब अहिले ल्याएको बाढमा बनाउँ कि बाढमा पहिला म आउँदाखेरि त्यति साह्रो केही पनि थिएन, यहाँ भुत्ता मात्र छ। तर दाजुभाइ मन मिलेर काम गर्यो भने यस्तो राम्रो हुने रहेछ। जस्तै भइसक्यो। कार्यक्रममा निवर्तमान वडाध्यक्ष शुद्ध बहादुर डङ्गोलले बुद्ध शिक्षा एवं बौद्ध सम्पदा र संस्कृतिको लागि हुने काममा आफ्नो साथ रहने बताउनुभयो। यसैबीच राजकीर्ति महाविहारले हालै पुनर्निर्माण भएको भवनको श्रद्धेय तपसिधम महास्थवीर एवं नवनिर्वाचित र निवर्तमान वडाध्यक्षहरूबाट संयुक्त रूपमा उद्घाटन गरिएको थियो। चिवर वस्त्रधारी भिक्षुलाई भगवान बुद्धको प्रतिनिधिका रूपमा हेरिन्छ। त्यसैले त भिक्षुहरूलाई नेपालमा मात्र होइन विश्वमा नै उच्च सम्मानका साथ हेर्ने गरिन्छ। भिक्षुप्रति गरिने यही सम्मानले होला भगवान बुद्धको दर्शनप्रति विश्वमा नै अनुयायीहरू बढ्ने क्रम जारी छ। यति सम्मानका साथ हेरिने एक भिक्षुलाई नायिकामाथि दुर्व्यवहार गरेको आरोप लगाइँदा कतै भिक्षुलाई सर्वसाधारणले हेर्ने दृष्टिकोण फेरिने त होइन, आशंका बढेको छ। एक रिपोर्ट।
राजधानी काठमाडौँमा एक चिवर वस्त्रधारी बौद्ध भिक्षुमाथि दिनदहाडै हातपात भएको घटनाको चर्चा अझै सेलाएको छैन। चिवरधारी भिक्षुलाई भगवान बुद्धको प्रतिनिधिका रूपमा हेरिन्छ। यसरी हेरिनु त्यो लगाइएको वस्त्रको सम्मान हो अनि वस्त्र लगाउन योग्य व्यक्तिको सम्मान हो। लोभ, लालचको त्याग, असल चरित्र निर्माणको पदचाप र सादा जीवनको लागि बुद्ध दर्शनको अंगीकार त्यो चिवर वस्त्रधारीमा हुन्छ। यो आचरण सबै व्यक्तिमा पाउन सकिँदैन। त्यसैले त चिवर वस्त्रधारीमा दिइने त्यो उच्च सम्मान नेपालमा मात्र होइन, संसारभर छ। अझ नेपालमा भन्दा विदेशमा बढी नै सम्मान पाइन्छ। त्यति सम्मानित चिवर वस्त्रधारी एक बौद्ध भिक्षुलाई अघिल्लो साता काठमाडौँको एक सिनेमा घरमा दिनदहाडै अपमानित हुने हरकत गरियो। त्यो पनि सेलिब्रेटीको रूपमा दर्शकको साथ र माया पाएको भनी चर्चामा रहेकी नायिका मिरुना मगरबाट। चलचित्र हेर्न पुगेका फुर्वा तामाङ लामा भिक्षुलाई नायिका मगरले आफूमाथि दुर्व्यवहार भएको गम्भीर आरोप लगाइन्। दर्शकको भिडमा लामाको गालामा थप्पड हानी उठबस गर्न लगाइन्। लामाले मैले गल्ती गरेको छैन भनेर माफी माग्दा पनि नायिका र उनका आसेपासेले असभ्य ढंगले गाली गलौज गरी प्रहरीको जिम्मा लगाउने सम्मको हरकत भयो। लामा अहिले प्रहरी हिरासतबाट छुटेर आफ्नो गुम्बामा गइसके तैपनि यो घटना अझै सेलाएको छैन। पछिल्लो समय सामाजिक सञ्जाल यही घटनामा घुमिरहेको छ। भिक्षुको गल्ती नहुँदा नहुँदै पनि किन उनलाई अपमान गरियो, किन उनलाई प्रहरीको जिम्मा लगाइयो? यति हुँदा पनि नेपाल बौद्ध महासंघ या अखिल नेपाल भिक्षु महासंघ किन मौन छ? यसको उत्तर पाउन सकिरहेको छैन। उल्टै सम्झौताको नाममा लामाले गल्ती गरेको स्वीकारेकाले नायिकाले क्षमा दिएको भनी कागजी सम्झौता प्रचारमा ल्याइएको छ। यसले समस्त बौद्ध भिक्षुमाथि अपमान हुने काम भएको देखिन्छ। एक भिक्षुमाथि भएको अपमानले सर्वसाधारणमा भिक्षुलाई हेर्ने दृष्टिकोण नै फेरिने हो कि भन्ने आशंका बढेको छ। कतै चिवर वस्त्रधारी भिक्षु हिँडेको देखेमा महिला भाग्नु पर्ने हो कि भन्ने जस्तो गरी भ्रम फैलाइएको छ। दर्शकको भिडमा भिक्षुमाथि लगाइएको थप्पड, उठबसको सजाय र प्रहरीको जिम्मा लगाइएको दृश्य सबैले देखेका छन्। तर भिक्षुले नायिकामाथि गरेको भनिएको दुर्व्यवहार अहिलेसम्म कहीँ देखिँदैन। यसले प्रमाणित हुन्छ कि एक सोझो भिक्षुमाथि गलत आशयका साथ गम्भीर आरोप लगाइएको छ। यो घटना कथित सम्झौता पत्र र आवरणलाई हेर्दा कतै यो बिहार र गुम्बालाई बदनाम गर्ने षड्यन्त्र त होइन भन्ने पनि बुझिन्छ। संसदमा खरबौं बराबरको बजेट आउँछ, तर बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षा विस्तारमा सरकार र सांसदहरू मौन रहेको अवस्था छ। अनि यता सादा जीवनका भिक्षुमाथि सार्वजनिक स्थलमै यति ठूलो अपराध हुँदा पनि नेतृत्वमा रहेकाहरू मौन हुनुलाई स्वाभाविक मान्न सकिँदैन। यो बुद्ध धर्ममाथिको आक्रमण हो भन्दा फरक पर्ने देखिँदैन। भिक्षुमाथि भएको जस्तै घटना यदि कुनै विद्यार्थी संगठनका सदस्य या पार्टीका कार्यकर्तामाथि भएको भए तिनका नेता र दलहरूले के सहेर बस्थे? नेपाल बौद्ध महासंघ र अखिल नेपाल भिक्षु महासंघले आफ्ना अनुयायीको संरक्षण र न्यायमा चासो दिनु जरुरी छ। न्यूज डेस्क, बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरबाट नवनिर्वाचित जनप्रतिनिधिहरूलाई ललितपुर हस्तकला संघले सम्मान गरेको छ। ललितपुर हस्तकला संघले ललितपुरबाट नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शनिबार हरिसिद्धिमा एक कार्यक्रमका बीच स्वागत तथा सम्मान गरेको हो। कार्यक्रममा नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यहरूलाई सम्मान गरिएको हो। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र ललितपुर हस्तकला संघका अध्यक्ष रमेश सिन्ज्यूले सम्मान गर्नुभएको थियो। सर्वप्रथम ललितपुर हस्तकला संघलाई ललितपुर महानगरपालिका मेरो स्वयंको तर्फबाट म हार्दिक साधुवाद भन्न चाहे। यहाँहरूले जसरी हामी निर्वाचित भइसकेपछिको अवस्थामा हाम्रो आगामी 5 वर्षको
कार्यकाल एकदमै राम्रोसँग बितोस्, कतै पनि कुनै पनि किसिमको ठेस नलागोस् र हामीले जसरी घोषणा गरेका कुराहरू सम्पादन गर्नमा टेवा पुगोस् भनेर जुन शुभकामना व्यक्त गर्नुभयो, हामीलाई सगुन दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मान कार्यक्रमपछि बोधी टेलिभिजनसँग कुरा गर्दै ललितपुरबाट नवनिर्वाचित उपमेयरहरूले आफ्नो कार्यकालमा बौद्ध सम्पदाको संरक्षण र बुद्ध शिक्षाको विस्तारमा सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। विकास गर्नको लागि चाहिँ सक्दो ललितपुर महानगर चाहिँ अग्रस्थानमै रहन्छ भन्ने कुराको प्रतिबद्धता पनि जनाउँछु म। बुद्ध धर्म सम्बन्धी हाम्रो अब नगरपालिकामा चाहिँ धेरै नै मठ मन्दिरहरू, बुद्ध विहारहरू सबै भइरहेको कारणले गर्दाखेरि हामीले फर्स्ट प्रायोरिटी भनेको चाहिँ धार्मिक पर्यटनलाई भित्र्याउने नै हाम्रो मुख्य उद्देश्य गोदावरी नगरपालिकाले लिएको छ। त्यसै मुताबिक हामीले सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ समेटेर हामीले चाहिँ नगरपालिकामा विभिन्न किसिमका बजेटहरू पनि अहिले ठ्याक्कै बजेट बनाउने पनि बेला भएको कारणले गर्दाखेरि बजेटहरू त्यसरी नै हामीले बनाउने गरेका छौँ हैन। मेन कुरा चाहिँ धार्मिक क्षेत्रलाई नै हामीले प्रमोट गर्नु छ। बुद्धको ज्ञानले नै घर परिवारमा शान्ति पनि भइरहेको छ। त्यही कारण चाहिँ अब हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले चाहिँ यस धर्मलाई चाहिँ कसरी अझ पनि अगाडि बढाउनु पर्छ, हामीले पनि बुद्धको ज्ञान लिएर चाहिँ हामी शान्तिका साथ हामी नगरपालिका सञ्चालन गर्नेछौँ र हाम्रो 5 वर्षको कार्यकालमा चाहिँ नगरपालिकामा कुनै पनि हामीले चाहिँ भ्रष्टाचार मुक्त गरी बुद्धको शिक्षाले नै हामी अगाडि बढ्नेछौँ। यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष मनोज कुमार नाछ्योले नेपालमा बुद्ध शिक्षा र धर्मको विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। हामी व्यवसायहरूले पनि बुद्धको शिक्षा लिन अति नै आवश्यक छ। किन भन्दा बुद्धको शिक्षामा नै छ नि कसैलाई दुःख नदिने, कसैको नचोर्नु, कसैलाई अपराध नगर्नु, थुप्रै छ। आयोजक ललितपुर हस्तकला सङ्घका सदस्य सविता महर्जनले हस्तकला आयोजना गर्नुको महत्त्वबारे बताउनु भएको छ। विदेशमा रहेको हाम्रो जुन एउटा डलर भनौँ न, हामीले चाहिँ यहाँ निकासी गर्ने बाहिर सामान पठाए बापत हामीले चाहिँ त्यहाँको चाहिँ हामीले एउटा रेमिट्यान्स भित्राउने काम चाहिँ हाम्रो हस्तकलाबाट चाहिँ भएको कारणले चाहिँ हामीले यसलाई चाहिँ अझ भन्दा पनि बढी आज विगत जति पनि भयो यो भन्दा पनि बढी चाहिँ उहाँहरूले यसमा चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ सहयोग साथ दिनुहुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। कार्यक्रममा अन्य वक्ताहरूले नवनिर्वाचित जनप्रतिनिधिहरूले जनताको आवश्यकतालाई बुझेर विकास निर्माणको काम गर्न र बौद्ध सम्पदाको संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा बुद्ध दर्शन र बुद्ध शिक्षा विस्तारमा थाइल्याण्डको योगदान ठूलो रहेको छ। बौद्ध धर्मको संरक्षण र प्रचार प्रसारमा थाइल्याण्डको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। त्यहाँ रहेका विभिन्न बौद्ध गुम्बा, चैत्य र विहारहरूले थाइल्याण्डमा मात्र नभएर विश्वका अन्य मुलुकमा पनि बुद्ध शिक्षाको ज्ञान फैल्याउने काम गरिरहेका छन्। भगवान बुद्धको जन्मस्थान लुम्बिनीमा पनि थाइल्याण्डको साझेदारी रहँदै आएको छ। लुम्बिनीमा थाइल्याण्डले थाई शैलीको चैत्य निर्माण गरेको छ। यो चैत्य त्यहाँका राजा भूमिवलको राज्यारोहणको 50औं वर्षको उपलक्ष्यमा निर्माण गरिएको हो। लुम्बिनीमा हरेक वर्ष उल्लेख्य मात्रामा थाइल्याण्डबाट बौद्ध मार्गीहरू पर्यटकका रूपमा आई मायदेवी मन्दिरमा पूजापाठ गर्ने गर्दछन्। नेपाल र थाइल्याण्ड बीच औपचारिक रूपमा सन् 1960 नोभेम्बर 30 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। सन् 1969 दुवै देशले एक अर्काको देशमा दूतावास खोलेका थिए। बौद्ध धर्मले नै यी दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने काम गरिरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। अल्पकालीन समाधानको उपाय मार्फत काठमाडौँका फोहोर उठ्न थाल्यो। आपसी समन्वयमा फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न बौद्ध धर्मगुरुद्वारा नेतृत्वलाई सुझाव। ललितपुर स्थित अक्षयश्वर महाविहारमा चित्रकला प्रतियोगिताको आयोजना। विभिन्न विहार तथा पर्यटन विद्यालयका 23 जना बालबालिका प्रतियोगितामा सहभागी।
ललितपुरका नवनिर्वाचित स्थानीय जनप्रतिनिधिहरूलाई ललितपुर हस्तकला सङ्घद्वारा सम्मान। बौद्ध सम्पदाको संरक्षण गर्ने नवनिर्वाचित उपमेयरहरूको प्रतिबद्धता। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का नवनिर्वाचित जनप्रतिनिधिहरूलाई राजकृति गगनगञ्ज महाविहारमा सम्मान। बिहारको संरक्षणमा ध्यान दिन बिहार संरक्षक निमा लामाको आग्रह। र विश्वमा बौद्ध दर्शन र बुद्ध शिक्षाको विस्तारमा थाइल्याण्डको महत्त्वपूर्ण योगदान। थाइल्याण्डमा रहेका बुद्ध विहार तथा गुम्बा विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम। Buddhism from Lumbini to the world.